प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। हेटौडा औद्योगिक क्षेत्रमा सयौं रोपनी जग्गा वर्षौंदेखि पहुँचवालाको कब्जामा, औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालय भने मौन। भारतीय सीमा हुँदै नेपाल प्रवेश गर्नेमा कोरोना संक्रमण दर उच्च, परीक्षण बढाउन विज्ञहरूको सुझाव। बारामा कृषि सहकारीबाटै अनुदानको रासायनिक मलमा कालोबजारी, अनुगमन गर्ने निकाय नै छैन। र पाल्पामा विद्यालयका बालबालिकालाई आत्मरक्षा तालिम, दुर्व्यवहार र हिंसामा कमी आउने अपेक्षा। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक पाल्पामा विद्यालयका बालबालिकालाई आत्मरक्षा तालिम सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले कृषिमा आधुनिकीकरण नगरेसम्म देशबाट गरिबी र बेरोजगारी नहट्ने बताएका छन्। सप्तरी पुगेका अध्यक्ष यादवले कृषिको आधुनिकीकरणमा जोड दिएका हुन्। मुलुकमा मधेसी समुदायमाथि विभेद र असमानता अझै कायमै रहेको भन्दै अध्यक्ष यादवले सरकारी सेवामा पनि मधेसी समुदायको उपस्थितिलाई संकुचन गरिएको दावी गरेका छन्। कांग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले संसदको गतिरोध अन्त्यका लागि सरकार र प्रमुख प्रतिपक्षीय दल एमाले जिम्मेवार बन्नुपर्ने बताएका छन्। सुनसरीको इनरुवामा पत्रकारसँग कुरा गर्दै नेता कोइरालाले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अस्तव्यस्त रहेको भन्दै अवरुद्ध संसद सुचारू गर्न कांग्रेस र एमाले दुवै दल जिम्मेवार हुनुपर्ने बताएका हुन्। नेता कोइरालाले आगामी चुनाव कांग्रेस एक्लै लड्ने समेत दोहोर्याए। बाक्लो हिमपातका कारण रोकिएको तातोपानी नाका सञ्चालनमा आएको छ। हिमपातका कारण देखाएर चीनले खासा र न्यालम क्षेत्रमा कन्टेनर आवत जावत रोकेपछि 10 दिनदेखि सिन्धुपाल्चोकको तातोपानी नाका ठप्प थियो। नाकाबाट हिजो 10 वटा कन्टेनर नेपाल भित्रिएका थिए। सडकमा बाक्लो हिउँ भरिएपछि सामान बोकेका 100 वटा कन्टेनर चीनको न्यालम र खासाको पार्किङमै रोकिएको तातोपानी सुखा बन्दरगाह तथा भन्सार कार्यालयले जनाएको छ। नाका सञ्चालनमा आएपछि स्याउ, लसुन, रेडिमेड कपडा, इलेक्ट्रोनिक लगायतका सामान नेपाल भित्रिएका हुन्। निर्माण भएको 57 वर्ष बितिसक्दा पनि 3 जिल्लाका कोशी ब्यारेक पीडित किसानले मुआब्जा बापतको क्षतिपूर्ति रकम अहिलेसम्म पाएका छैनन्। मुआब्जाका लागि नेपाल र भारतका विभिन्न निकायमा धाउँदै आएका सुनसरी, सप्तरी र उदयपुरका कोशी पीडितले जग्गा अधिग्रहण बापतको क्षतिपूर्ति रकम पाउन सकेका छैनन्। सप्तरी र सुनसरीको सिमाना पर्ने कोशी नदीमा ब्यारेज निर्माण हुँदा 3 जिल्लाका हजारौं बिघा खेतीयोग्य जमिन भारत सरकारले 79 वर्षका लागि अधिग्रहण गरेको थियो। त्यस बापत भारत सरकारले नेपाल सरकार मार्फत बालीनाली क्षति बापत प्रति बिघा 10,50,000 रुपैयाँ दिने सम्झौता भएको थियो। वर्षौंदेखि गोठ र झुपडीमा कष्टपूर्ण रूपमा बस्दै आएका तेह्रथुम सहित धनकुटा, सङ्खुवासभा र भोजपुरका 200 घर परिवारलाई सरकारले निशुल्क घर बनाइदिएको छ। जनता आवास कार्यक्रम अन्तर्गत निर्माण गरिएका 4वटै जिल्लाका 200 परिवारले बसोबास सुरु गरेको शहरी विकास तथा भवन कार्यालय धनकुटाले जनाएको छ। आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछि परेका विपन्न, लोपन्मुख, दलित र सीमान्तकृत जातिको छनौट गरी उनीहरूलाई आवासको व्यवस्था गरिएको हो। जनता आवास कार्यक्रम मार्फत तेह्रथुम सहित देशैभर 47,197 घर निर्माण गरिएको शहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। तेह्रथुम र पाँच थर जोड्ने तमोर नदीको लुमुघाटमा मोटरे बल पुलको निर्माण नसकिँदै ठेकेदारले बीचैमा काम छोडेर हिँडेको छ। स्वच्छन्द निर्माण सेवाले काम सुरु गरेको 8 वर्षमा 50% पनि काम सम्पन्न गरेको छैन। पुलको पिलरमा प्रयोग गरिएका सामग्री समेत कमसल रहेको कुम्माए गाउँपालिकाका अध्यक्ष जयबहादुर चेम्जोङले बताए। सडक डिभिजन कार्यालय धनकुटाले स्वच्छन्द निर्माण सेवा काठमाडौँलाई 3 वर्षमा काम सम्पन्न गर्ने गरी 8 वर्ष अघि ठेक्का सम्झौता गरेको थियो। पुल निर्माणमा भएको ढिलाइले स्थानीय बासिन्दालाई आवत जावतमा समस्या भएको छ। मैथिली भाषा संरक्षणका
लागि सरकारवालाहरूले घर घरमै मैथिली भाषा बोल्नुपर्नेमा जोड दिएका छन्। विराटनगरमा आयोजित कार्यक्रममा प्रदेशका सामाजिक विकास मन्त्री जयराम यादवले घरमा मैथिली भाषा नबोलेमा भाषा लोपन्मुख अवस्थामा पुग्ने खतरा रहेको औलाए। उक्त कार्यक्रममा मैथिली भाषा लोककलाको संरक्षण र सम्वर्धनमा सहयोग गर्ने 36 जनालाई सम्मान गरिएको थियो। गण्डकी प्रदेश स्तरीय खुल्ला आर्चरी प्रतियोगिताको उपाधि म्याग्दीका सुजन पुनले जितेका छन्। स्ट्यान्डर्ड 30 मिटरको प्रतिस्पर्धामा र्याङ्किङ राउन्डमा 2 पटक 77 अङ्क हान्दै नकआउट चरण प्रवेश गरेका उनले फाइनलमा म्याग्दीके उमेश तिलिजालाई 6 अङ्कका साथ सेट पोइन्ट अन्तरमा पराजित गरे। फाइनल खेलमा उमेशले 2 अङ्क मात्र प्राप्त गरे। विजेता पुनले 25,000 नगद र स्वर्ण पदक प्राप्त गरे पनि दोस्रो भएका तिलिजाले 20,000 नगद प्राप्त गरेका छन्। प्रतियोगितामा कास्की, बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङ र मनाङका गरी 69 जना खेलाडीले प्रतिस्पर्धा गरेका थिए। हामीसँग बाँकी नै छन्। दाङको गङ्गटेका नागरिक आधारभूत सेवाबाट वञ्चित। गाउँमा बिजुलीका पोल छन् तर घरमा बत्ती जोडिएन। र बारामा कृषि सहकारीबाटै अनुदानको रासायनिक मलमा कालोबजारी। अनुगमन गर्ने निकाय नै छैन। प्रदेश विशेष presented by Asian Paints. निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। जग्गा सम्झौता गरेको 2 वर्षभित्र उद्योग स्थापना प्रक्रिया सुरु नगरे त्यस्तो जग्गा पुनः औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयकै नाममा फिर्ता गर्नुपर्छ। तर हेटौडा औद्योगिक क्षेत्रमा पहुँचवालाले वर्षौंदेखि जग्गा कब्जा गरेर बसेका छन्। सम्झौता गरेको लामो समयसम्म पनि उद्योग स्थापना नगर्दा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालय मौन बसेको छ। हेटौडा औद्योगिक क्षेत्रमा साउथ एसियन ब्रुअरी इन्डस्ट्रिज प्रणालीले 105 रोपनी जग्गा सम्झौता गरेको छ। 5 वर्ष अघि सम्झौता गरेको कम्पनीले अहिलेसम्म पनि उद्योग स्थापनाको कुनै काम सुरु गरेको छैन। यस्तै बानिया मल्टी प्रोडक्टले 23 रोपनी जग्गा उगटेको छ। सनवुड डेभलपर्सले समेत 34 रोपनी जग्गा उगटेको वर्षौं बितेको छ। जग्गा सम्झौता गरेर उद्योग स्थापना नगर्ने उद्योगीलाई छिटो निर्माण प्रक्रिया थाल्न ताकेता गरेको औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले पहुँचवालालाई भने वास्ता नै गरेको छैन। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले सम्झौता गरेर जग्गा दिइसकेपछि कार्यविधिमा व्यवस्था भए अनुसार 2 वर्षभित्र उद्योग सञ्चालनमा ल्याइसक्नुपर्ने भन्ने जुन प्रावधान छ त्यसलाई चाहिँ हुबहु कार्यान्वयन गरिदियो भने यी विषयहरू उठ्ने गर्दैनन्। औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले ताकेता गरेपछि केही उद्योगले निर्माण सुरु गरेका छन् भने केही सञ्चालनको तयारीमा छन्। पहुँचकै आडमा काम नगर्ने उद्योगलाई समेत कारबाही गर्ने औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले बताएको छ। तर कारबाही भने भएको छैन। अकुपाइड गरेर राखेका उद्योगहरू चाहिँ बिस्तारै करिब आधा जति सञ्चालनमा आइसकेका छन् र आधा निर्माणाधीन अवस्थामा छ र एक दुईवटा उद्योगहरूले चाहिँ के काम नगरी अवस्थामा छन् त्यसलाई पनि हामीले चाहिँ उचित कारबाहीको प्रक्रियामा राखेका छौँ। हेटौडा औद्योगिक क्षेत्रमा नयाँ उद्योग राख्न जग्गा उपलब्ध छैन। जग्गा ओगटेर पनि उद्योग निर्माण प्रक्रिया सुरु नगर्नेहरूबाट जग्गा फिर्ता लिएर उद्योग निर्माण गर्ने हो भने अझै 20 वटा भन्दा बढी उद्योग यही औद्योगिक क्षेत्रमा सञ्चालन हुन सक्छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा। सुदूरपश्चिम प्रदेशमा आज भारतबाट आएका 125 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कैलालीको गौरी फन्टा नाका हुँदै आएका 78 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। त्यस्तै कञ्चनपुरको गड्डा चौकी नाका हुँदै आएका 45 र बैतडीको झुलाघाट नाकाबाट आएका 2 जनामा पनि भाइरस संक्रमण पुष्टि भएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले जनाएको छ। त्यस्तै बाँकेको जमुनाहा नाकाबाट आज नेपाल प्रवेश गरेका 36 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यता झापाको काँकडभिटा नाकामा 2 जनामा र विराटनगरको रानी नाकामा 3 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। छिमेकी मुलुक भारतका विभिन्न राज्यमा कोरोनाको तेस्रो लहर तीव्र बन्दै गएको छ। तर भारतबाट विभिन्न नाका हुँदै बिना परीक्षण कोरोना संक्रमित नेपाल प्रवेश गर्ने क्रम बढ्न थालेको छ। सीमा नाकामा राखिएका हेल्थ डेस्कमा पर्याप्त स्वास्थ्यकर्मी तथा कर्मचारी नहुँदा परीक्षण हुन नसकेको हो। यसले नेपालमा जोखिम उच्च हुँदै गएको भन्दै परीक्षण बढाउन जनशक्ति थप गर्नुपर्ने माग स्वास्थ्यकर्मीले गरेका छन्। नाकामा गत 2 दिनदेखिको अवस्था एकदम भयावह छ। यो हिसाबले गर्ने भनेदेखि चाहिँ अवश्य पनि
तेस्रो लहरको प्रकोप अत्याधिक बढ्ने सम्भावना मैले देखिरहेको छु। हुन पनि नेपालगञ्ज स्थित जमुना, कैलाली र कञ्चनपुरका सीमा नाका हुँदै आउनेमा कोरोना सङ्क्रमण दर उच्च छ। नाकामा रहेको स्वास्थ्य जनशक्ति भने न्यून छ। त्यही कारण कोरोना परीक्षण नै नगरी भारतबाट ठूलो सङ्ख्या नेपाल प्रवेश गरिरहेको छ। यसले सीमावर्ती क्षेत्रमा मात्र नभई दुर्गम गाउँ-गाउँमा समेत सङ्क्रमण फैलिने जोखिम देखिएको छ। तर स्थानीय प्रशासनले भने सङ्क्रमितलाई नाकामै पहिचान गरेर घरसम्म सुरक्षित पुर्याउने व्यवस्था गरिएको जनाएको छ। अन्य जिल्लाको व्यक्तिहरू भयो भने तिनीहरूलाई सम्बन्धित जिल्लासँग चाहिँ समन्वय गरेर ती व्यक्तिहरूलाई छुट्टै यातायात व्यवस्था गरेर लैजाने, जसमा चाहिँ अरू सर्वसाधारण व्यक्तिहरू त्यसमा नहुन् र अरूमा चाहिँ त्यो सङ्क्रमण जुन चाहिँ पोजिटिभ केस हो त्यो चाहिँ घाइते सर्न नपाओस् भन्ने व्यवस्था गरेर लैजाने। कोभिड-19 को तेस्रो लहरको जोखिम, पोस्ट कोभिडको प्रभाव र व्यवस्थापनका विषयमा अध्ययन गर्न गठित समितिले 4 महिना अघि नै प्रमुख जिल्ला अधिकारीलाई प्रतिवेदन बुझाएको थियो। समितिले तेस्रो लहरको सामना गर्नुपर्ने पूर्व तयारी लगायतका विषयमा सुझाव दिएको थियो। तर सुझाव अनुरूप नाकामा कुनै काम भएको छैन। सर्वप्रथम त स्वास्थ्यकर्मी सहितको मेन पावर बढाउने आवश्यक देख्छु। नाकाबाट प्रवेश गर्नेहरूमा सङ्क्रमण देखिने क्रम बढे पनि एन्टिजेन परीक्षण र कन्ट्याक्ट ट्रेसिङलाई तीव्रता दिइएको छैन। कोरोनाको तेस्रो लहर आउने भनेर विज्ञहरूले बेलैमा सचेत गराउँदा पनि सीमावर्ती नाकालाई व्यवस्थित बनाउन नसक्दा आइसोलेसन र अस्पतालका शैय्या भरिन थालेका छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। कृषकलाई सहज होस् भनेर सरकारले रासायनिक मलमा अनुदान दिने गरेको छ। तर कृषि सहकारी संस्था मार्फत बिक्री वितरण भइरहेको सरकारी अनुदानको रासायनिक मलको अनुगमन र नियमन नहुँदा कालोबजारी मौलाएको छ। मल कालोबजारी गर्नेहरूले दोब्बर मूल्यमा बिक्री गर्दा पनि सरकार मौन देखिएको छ। यो भिड अनुदानको मल बिक्री गरिरहेको जितपुर सिमरा उपमहानगरपालिका 11मा रहेको सिपमूलक कृषि सहकारी संस्थाको हो। 800 कृषक सदस्य रहेको यो सहकारी संस्थामा उपमहानगरपालिकाले जम्मा 34 बोरा युरिया मल दिएपछि हानथाप भएको हो। तरकारी बालीको पकेट क्षेत्रको रूपमा रहेको यो वडामा मल नपाउँदा किसान समस्यामा परेका छन्। किसान सब 3 बीघा खेती करले बा, 2 बीघा खेती करले बा, 10 कट्ठा करले बा, ओकरा खाद मिली त 10 किलो त उना न भेल। कन्ती ने 1 बोरा मिलै त ठीक रहे क। जम्मा 34 बोरा खाद दिएर आज 200 जनामा मान्छे यहाँदरि चाहिँ भिड लागिरहेछ। बाराका हरेक स्थानीय तहमा मलको अभाव छ। मलको अभावलाई कमाई गर्ने अवसरको रूपमा देखेका कतिपय सहकारी संस्थाले भने अनुदानमा आएको मलमा कालो बजारी गर्न थालेका छन्। अनुदानको मल वितरण गर्दा कुनै निकायबाट खासै अनुगमन नहुँदा पनि कालो बजारी गर्नेहरू हौसिएका छन्। डिलरमा त्यो केही हाम्रो किसानको शेयर सदस्य पनि छैन, त्यो मात्र व्यापारीहरूलाई त्यो डिलर दिएर कुनै फाइदा छैन। मलमा कालो बजारी गर्ने सहकारीलाई कारबाहीको दायरामा ल्याउने प्रमुख जिल्ला अधिकारीले बताएका छन्। कुनै उजुरी पर्यो भने अथवा कुनै कसै गुनासो छ भने त्यसलाई तुरुन्तै एड्रेस गरेर मका त्यसलाई फरक गरिदिनुहोस्, म त्यसलाई कालो बजारमा कारवाही गर्छु। अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका अनुसार प्रत्येक स्थानीय तहमा कोटा लागू गरी सरकारले कृषि सहकारी संस्था मार्फत मल वितरण गर्दै आएको छ। तर रासायनिक मलको अभावलाई कमाई गर्ने अवसरको रूपमा देखेको केही सहकारीलाई नियमनको खाँचो देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा। प्रदेश विशेषमा आजको राउन्ड अप। हेटौडा औद्योगिक क्षेत्रमा संयौं रोपनी जग्गा वर्षौंदेखि पहुँचवालाको कब्जामा। औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालय भने मौन। भारतीय सीमा हुँदै नेपाल प्रवेश गर्नेमा कोरोना संक्रमण दर उच्च, परीक्षण बढाउन विज्ञहरूको सुझाव। बारामा कृषि सहकारीबाटै अनुदानको रासायनिक मलमा कालोबजारी, अनुगमन गर्ने निकाय नै छैन। पाल्पामा विद्यालयका बालबालिकालाई आत्मरक्षा तालिम, दुर्व्यवहार र हिंसामा कमी आउने अपेक्षा। र दाङको गङ्गटेका नागरिक आधारभूत सेवाबाट वञ्चित, गाउँमा बिजुलीका पोल छन् तर घरमा बत्ती जोडिएन।
प्रदेश विशेष presented by Asian Paints. ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। 44 वर्ष अघि बिजुली र 50 वर्ष पहिले नै दाङमा सडक सञ्जाल जोडिएको थियो, तर दाङको गङ्गटेका नागरिकले अझै पनि बिजुली बाल्न पाएका छैनन्। सडकको अवस्था पनि जीर्ण छ। बिजुली सडकसँगै गङ्गटेमा स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता सेवा समेत प्रभावकारी छैनन्। दाङ सडक सञ्जालमा जोडिएको 5 दशक भयो, तर बबई गाउँपालिका वडा नम्बर 1 गङ्गटेमा मोटर बाटोको ट्र्याक खुलेको 2 वर्ष मात्रै भयो। अहिले पनि ठूला यातायातका साधन पुग्न सक्दैनन्। सदरमुकाम घोराईबाट 125 किलोमिटर पश्चिममा रहेको यो ठाउँमा वर्षातको समयमा सडक बन्द नै हुन्छ। रोड चाहिएको हो, हामीलाई बिमार भए पनि अब हिँडेर जान सकिन्न। विकास देखाउनकै लागि वर्ष दिन अघि 3 करोड भन्दा बढी खर्चिएर गाउँमा बिजुलीका पोल र तार तानिएका छन्, तर गाउँका कुनै पनि घरमा बिजुली बत्ती जडान भएका छैनन्। जिल्लाका अन्य ठाउँमा बसोबास गर्नेले 44 वर्ष पहिलेदेखि विद्युत उपयोग गर्न पाइरहेका छन्, तर गङ्गटेवासी अहिलेसम्म वञ्चित छन्। हामीले योभन्दा अघिल्लो वर्ष नै विद्युत सञ्चालन गर्ने एउटा लक्ष्य बोकेका थियौँ भने त्यो कारणले चाहिँ हामीले चाहिँ अब अलिकति सम्भव हुन सकेन। बिजुली बत्ती र सडकको जस्तै यहाँ खानेपानी र सिँचाइको पनि अभाव छ। खोलाको पानी खानुपर्ने बाध्यता छ। गाउँमा 10 कक्षासम्मको विद्यालय भए पनि निजी स्रोतबाट चलाउनु परेको छ। सामान्य औषधि उपचार गर्न स्वास्थ्य संस्था भए पनि अधिकांश बिरामी तुलसीपुर र घोराई जानुपर्ने बाध्यता छ। अब गाउँपालिकाबाट सेवा प्रदान गर्ने खोपका कुरादेखि लगेर सबै कुराहरू गर्न सकिन्छ। अब ठुलो उपचारका निम्ति हामीले यहाँ केही गर्न सकेको अवस्था होइन। सल्यान र बाँकेसँग सीमा जोडिएको गङ्गटेमा 1200 भन्दा बढी घरधुरी छन्। यहाँका बासिन्दा आधारभूत सेवाबाट पनि वञ्चित हुँदै आएका छन्। कान्तिपुर समाचारका लागि पहलमान घरती, दाङ। महिला तथा बालबालिका माथि हुने यौनजन्य हिंसाका घटनामा अझै कमी आउन सकेको छैन। दिनदिनै जस्तो यस्ता घटना भइरहेका पाइन्छन्। बलात्कार, हत्या, हिंसा, यौनजन्य अपराध जस्ता घटनाबाट जोगिन पाल्पाको रम्भा गाउँपालिकाले विद्यालयका किशोरीलाई आत्मरक्षा तालिम दिएको छ। पाल्पाको रम्भा गाउँपालिकाले किशोरीहरूलाई आत्मरक्षाका विभिन्न उपाय सिकाएको छ। यौनजन्य हिंसाको प्रयास गर्नेको आँखामा दबाब दिने, अनुहार चिथोर्ने, शरीरमा टोक्ने वा संवेदनशील अङ्गमा प्रहार गर्ने लगायतका उपायबारे विद्यालयमा पुगेर प्रशिक्षण दिएको हो। किशोरीहरूलाई शारीरिक र मानसिक रूपमा सक्षम बनाउनेदेखि यौनजन्य हिंसा र दुर्व्यवहारबाट सुरक्षित रहन अपनाउन सकिने उपायबारे ज्ञान दिइएको छ। अरूलाई गुहार्न नपरोस् र आफ्नो सुरक्षा चाहिँ उनीहरूले आफै गर्न सकुन् भन्ने हिसाबले चाहिँ उनीहरूलाई चाहिँ यो तालिमले चाहिँ त्यो अनुसारको चाहिँ आत्मविश्वास, आत्मक्षमता चाहिँ वृद्धि हुन्छ। आत्मरक्षा तालिम पाएपछि किशोरी खुसी भएका छन्। बाटोमा एक्लै हिँड्दा कसैबाट पीडित हुन्छु कि भन्ने डर पनि तालिमले हटाइदिएको छ। कुनै ठाउँमा जबरजस्तीकरण र बलात्कारीकरण त्यस्ता घटनाहरू घटिरहेका छन् भने आफ्नो सुरक्षा आफै गर्न सक्दछौँ। विद्यालयका किशोरी तथा बालिकालाई आत्मरक्षा तालिम दिन गाउँपालिकाले नीति तथा कार्यक्रममै राखेको थियो। प्रशिक्षक तयार भएकाले अब विद्यालयका कक्षा 8 देखि 12 सम्मका किशोरीलाई तालिम दिइनेछ, जसले चाहिँ हाम्रा किशोरी र बालिकाहरूलाई चाहिँ संरक्षण गर्न चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यही भएर पनि हामीले नीति तथा कार्यक्रममा समावेश गरेर यो कार्यक्रमको आयोजना गरेका हौँ। माध्यमिक विद्यालयमा आत्मरक्षा तालिम दिन रम्भा गाउँपालिकामा 50 जना भन्दा बढी प्रशिक्षक तयार भएका छन्। प्रत्येक विद्यालयमा तालिम प्राप्त किशोरीले अन्य विद्यार्थीलाई सिकाउने भएकाले समाजमा बढ्दो दुर्व्यवहारलाई कमी गर्न र जोगिन सक्ने, बन्न सक्ने अपेक्षा गाउँपालिकाको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष